नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ माई क्यामरा सबिन। आज मैले जाजरकोट जिल्लाको सदरमुकाम खलङ्गाबाट देखिने यो रुकुम पश्चिमको प्रमुख चौरजहारी सहरको यो सुन्दर तस्विरसँगै जाजरकोट सदरमुकाम खलङ्गा देखिरहेको छ। यहाँको यो विकास क्रम हेर्ने हो भने 10-12 वर्ष यता धेरै नै विकासका पूर्वाधारहरू देखिन थालेका छन्। यो बजारभित्रको मुख्य सडक हो, जहाँ कङ्क्रिटको पिच भएको भनिन्छ यसलाई, र ठुला ठुला पक्की भवनहरू पनि बनिरहेका छन्। यो सदरमुकाम खलङ्गासँगै यहाँका 7 स्थानीय तहहरू रहेका छन् र 7 स्थानीय तहहरूको विकासका लागि यस जिल्लामा विभिन्न जिल्लाबाट विभिन्न सामग्रीहरू, विभिन्न खालका बिरुवाहरू, विभिन्न खालका चाहिँ विकास निर्माणका पहलहरूका लागि विभिन्न सहकारी समन्वयहरू हुँदै आएका छन्। यस्तो कठिन काम गरेर काला पहाड गएर काम गर्नेहरू अहिले जिल्लामै यस्ता काम गर्ने अवसरहरू केही केहीलाई भएको देखिन्छ। समग्र जिल्लावासीहरूको लागि, युवाहरूका लागि काम गर्ने वातावरण अझै बन्न सकेको छैन। यसभित्र थुप्रै कुराहरू होला, तर पनि यहाँको यो सौन्दर्यताको वर्णन गरि नै साध्य छैन। यहाँको मनोरम दृश्यहरू, यहाँका नागरिकहरूले विकासका लागि यहाँका सरकारी कर्मचारीहरूले यसरी दुःख गर्नु परेको छ। ल हजुर, यो गाडी बिग्रेर हाम्रो छेडागा नगरपालिका 6 रहेको जनसृजनशील बहुउद्देश्य सहकारी संस्थाको यस आवाको एएसडिपीको कार्यक्रम स्वीकृति कार्यक्रम अनुसारको लक्षित समूह लक्षित सहकारी संस्थाका सदस्य महानुभावहरूलाई वितरण गर्ने बहुवर्षीय घाँसका बेर्नाहरू ल्याउँदै गरेको दैलेख जिल्लाको बडा भगवती माई गाउँपालिकाको गाउँपालिका अन्तर्गत रहेको हजुर वडा नम्बर 3 छान्तडामा रहेको हजुर जनकराज रेग्मीज्यूको नर्सरीबाट खरिद गरिएको यो बिरुवा चाहिँ बाटो अवरुद्ध भएको कारण चाहिँ हामी यो सहायक बाटो प्रयोग गरिरहेको थियो। त्यो बाटोमा पनि आएर यसरी ट्र्याक्टरसँग फसेपछि धन्द औ कुहिरो लागेको माथि मध्य पहाडी लोकमार्गको त्यो कुहिरो लागेको ठाउँसम्म पुर्याउनको लागि यहाँ हाम्रो सबै साथीभाइहरू जुट्नु भएको छ। अब हाम्रो यो चाहिँ सहकारी संस्थाको अध्यक्षज्यू आफै यो कार्यमा खट्नु भएको छ। अनि यो तपाईँको सहकारी संस्थाको प्रोप्राइटरज्यूले के अरे अध्यक्षज्यू, तपाईँहरूको आफ्नो सेवाग्राहीलाई यो विषयमा कसरी तपाईँले के जानकारी दिनुहुन्छ, बाटोमा भएको समस्या अनि यो घाँस विविध कुराहरूको बारेमा? समस्या के गरेर समाधान गरौँ सर, यो यस्तै छ, यो हेर्नु न यो अवस्था, यो बाटो बिग्रेर, यो मध्य पहाडी बाटो बिग्रेर बाटोमा अर्को वैकल्पिक बाटो प्रयोग गर्दा पनि यो मोड नबुझेर बाटो बिग्रेर यहाँ हैरान भएको छ। अब आफै लाग्यो हेर्नु न, आफै तपाईँ छैन, बाहिर पऱ्यो। तपाईँ बिहान गाडी कहाँदेखि अहिलेसम्म अहिलेसम्म खाना खाइएको छैन। तपाईँले गाडीको व्यवस्था कसरी गर्नुभएको थियो? गाडीको व्यवस्था तिनपटक बेस्तरा बजार गइयो, अनि बेस्तरा बजारबाट गाडीको व्यवस्था गरेर ल्याइयो, ट्र्याक्टरको व्यवस्था गरेर ल्याइयो। अब यो ट्र्याक्टर पनि यहाँबाट गएन, अब एउटा ट्र्याक्टर हाम्रो छेडागा छबाटै मगाएको छु। अब अगाडि भेट्ने हो कि जान पाइने कि नपाइने हो, यो जोखिम भइसक्यो। तपाईँलाई त फेरि यो सहकारी संस्थाको अध्यक्ष घाँस खरिद कार्यक्रममा यति दुःख गरेको, यो गरेको भन्ने कुरा उहाँहरूलाई जानकारी हुँदैन। अब उहाँहरूलाई भन्नुपर्दाखेरि तपाईँको यो वास्तविकता उहाँहरू सबैले बुझौँ भनेर मैले यो तपाईँहरूलाई सानो भिडियो बनाएको छु। धन्यवाद हजुरले भिडियो बनाइदिएको, धन्यवाद। अब चाहिँ हाम्रो हामी गन्तव्य स्थलमा
भगवान ने पुर्याओस् भन्ने कामना पनि गर्दछन्। हम दैलेख जिला को जगन्नाथ कुर्सु भन्ने ठाउँ हामी पारी देख्न सकिन्छ भने त्यसरी यो ठाउँ रहेको छ मेलटोली भन्ने ठाउँ र त्यसरी नै रुमा पहिले को साबिक रुमा भन्ने ठाउँ छ। अब अहिले भगवती माई गाउँपालिकाको वडा नम्बर 3 बाट खरीद भएको यो बिरुवाहरु चाहिँ जाजरकोट जिल्ला छोटागार नगरपालिका वडा नम्बर 6 मा रहेको छ। जनसृजनशील सहकारी बहु देशी सहकारी संस्था में वितरण गर्नको लागि यो कार्यक्रमहरु भइराखेको छ। धन्यवाद। मनोरम सुंदर दृश्यहरुलाई हेर्नका लागि विदेशमा हुने हो भने यो सुंदर ठाउँ एउटा सुंदर एउटा इतिहास बनाउन सक्थ्यो, तर थुप्रै कुराहरुले गर्दाखेरि विशेष गरी यातायातको पहुँचबाट टाढा हुँदाखेरि पश्चिम नेपालका थुप्रै प्राकृतिक स्रोतहरू खेर गइरहेका छन्। यो ज्वलन्त उदाहरण एउटा जाजरकोट पनि हो। यी पहाडका टाकुराहरूबाट देखिने यी दृश्यहरू एकदमै सुन्दर अनि एकदमै मनलाई नै कहाँ कहाँ पुर्याउन सक्ने एउटा भावनामा डुबाउन सक्ने थुप्रै व्यक्तिहरूलाई कवि बनाउने थुप्रै व्यक्तिहरूका साहित्यहरू फुट्न सक्ने थुप्रै मनभित्रका चाहनाहरूलाई कल्पनामा डुलाउन सक्ने यी सुन्दर बस्तीहरू मायालु जोडीहरूका लागि अझ सुन्दर र एउटा अविस्मरणीय बन्न सक्ने पर्यटकीय क्षेत्रहरू यी गन्तव्यहरू अझै पहिचान बन्न सकिरहेका छैनन्। यहाँसम्म आउने जाने बाटो नै छैन, जसका कारण यहाँ कोही पनि मान्छे आयो भने बास बस्नका लागि उचित प्रबन्ध नहुँदाखेरि पनि समस्यामा पर्ने गरिन्छ र त्यसैले पनि यहाँ कसैको पनि गन्तव्य अझै बन्न सकेको छैन। यहाँबाट देखिने जुम्ला, डोल्पा, दैलेख, सल्यान, रुकुम पश्चिम लगायतका जिल्लाहरूलाई हेर्न सकिने अग्ला अग्ला डाँडाहरूको आफ्नै सौन्दर्यता र इतिहास रहेको छ। मध्य पहाडी क्षेत्र भए तापनि पहाडका यी लेखहरूमा अझै पनि पशुपालन चौपाई पालनमा यहाँका किसानहरू लागिरहेका छन्। राज्यको विभिन्न सहयोगहरू यस्ता कृषकहरूले अझै पनि पाउन सकेका छैनन्। यो जाजरकोटको बारेकुट क्षेत्रको एउटा कृषकले पालेको एउटा चाहिँ लेकमा देखेको दृश्य हो। यी गाई भैँसीहरूबाट उत्पादित घिउ, दुध, दही बिक्री गर्नका लागि पनि निकै कठिन छ, तर पनि प्रयासहरू भइराखेका छन्। यी सुन्दर ठाउँहरूमा यी पहाडी भेगहरूमा घुम्नको छुट्टै आनन्द अनि एउटा स्वर्गीय आनन्दको मजा लिन सकिन्छ। तपाईँ पनि थोरै बजेटले पनि यस्ता ठाउँहरूमा घुम्न कहिलेकाहीँ छुट्टीको बेला रमाउनका लागि आउन सक्नुहुनेछ। पर्खिराखेका छन् यी पहाड अनि रमाइला यी सुन्दर दृश्यहरूले भरिएका सुन्दर बस्ती अनि पहाडहरू। तपाईँलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? फेरि पनि आउँदा भिडियो सामग्रीमा यस्तै यस्तै नयाँ नयाँ ठाउँको बारेमा जानकारी गराउँदै हामी आउनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने कृपया सब्सक्राइब गर्नुहोला र कस्ता कस्ता भिडियो सामग्रीहरू हेर्न चाहँदै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला। हामी अझै परिष्कृत भएर तपाईँहरूको बिचमा नियमित आउने प्रयास गर्नेछौँ। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।